मायाको रूपैमा जादु मन्तरा अरू र तिमी मायै छ अन्तरा सम्पर्कै विहीन हो छोडी गएसी फुर्काउन जान्या छौ भेटघाट भएसी रूपको निधनी हाउ बोली उस्तै छ ज्यान पनि मिलेको चोली उस्तै छ हे आसलारै भने हो अन्त नहेर भाउ खाछौ आजकल खुब राम्रो भएर हे बयान गर्छु म सुनिराख है साडीको पल्लुले चोली ढाक है आघाकै छैन म मुखमा हेरेर मनैको लड्डुलाई खाए घिउसँग चञ्चले भएको छु माजुसँग आइपुग्यौ जुन जस्तै मुहार लिएर गर्छौ कि आजकल स्किन केयर जन्मदै यस्तो हो मेरो स्किन घुमाउरो पाराले थाल्यो जिस्किन हे आजल त गरौनी हुँदै गएको छौ 6 महिने बच्चा झै गोफले भएको छौ हे सुन्या छु प्रशंसा कस्तो गरी छौ काखैमा राखौँला जस्तो गरी छौ आटाउने भाकाखमा राखिसक्थे नि काँधैमा बोकेर घरमै लाग्थे नि हे मायाको नजरमा घट्छु होला म विचार गर न अड्छु होला म तिमी त मेरै हौ राख्छु आँखैमा तिम्रो बाल बच्चालाई राख्छु काखैमा तिमी त मेरै हौ राख्छु आँखामा तिम्रो बाल बच्चालाई राख्छु काखैमा मायालु पाराले छुन मन लाग्छ आफैलाई बच्चा झै हुन मन लाग्छ झनै मन चञ्चल भो तिमीलाई देखेर आउ बाम्मे सरेर चारपाउ टेकेर आउ भन्यौ लाजलाई भो भो आउँदिन आए नि बच्चा झै खेल्न पाउँदिन बेबारिक पन देखाउ कच्चा नबन बाउ बन्नी बेलामा बच्चा नबन अहिले नै बाउ भन्ने रहर छैन त कसरी बसौँला 8-9 महिना त खोज्छौ नि आखिर भर मेरै पर्नलाई के चिजले छेक्या छ बिहे गर्नलाई बिहे त पछि नि गरे हुन्न र जोबानको भरैमा परे हुन्न र अब त सोच्ने दिन हाम्रो होइन र फुलेर फलेको राम्रो होइन र अझै नि 2-3 साल परम प्रेममा त्यसपछि बर्माला राख्ने फेरेममा सोच है भनेको करै लाउँदैन चुलबुले छौ अल्ली भरै लाउँदैन दुई मुटु साटेर हामी भएका मन कतै जाँदैन तिमी भएका तर्किन्छौ सिन्दुर दिने भन्दा नि गफ दिन्छौ गुलियो चिनी भन्दा नि हे तिमी बाइक भन्न त अन्त कहाँ जाने भात खान बोलाए आम्ला जाने कतिन्जेल माइतैमा आएर फकाउने
मन थियो घरैको चामल पकाउने हे नसोच मायाले मलाई फसाउँछ यतैको चामल मङमङ बसाउँछ यही कुरा थाहा पार आमा रिसाइछिन् बासमती पकाउँछु तिमी आउन नि हातैले खुवाइदेऊ थालै चाहिँदैन भात मात्रै देऊ हुन्छ दालै चाहिँदैन अड्कलै राखिछु के पकाउने बानी छ सबै थोक एक्लै सकाउने हे मेरो ज्यान हेरेर खान नभन खाएसी घरतिर जान नभन घरतिर जाऊ भन्न बाध्य बने नि यत्रो छौ कहीँ कतै लुकम भने नि पिर लाउँछ यत्रो ज्यान भए भनेर खाट मुनि लुकिदिन्छु गए भनेर थाहा पाए मै हो नि बदनाम हुने त अटाउन्न खाटको मुनि त डराउन कमर कसु आजमा खाटमाथि सिरक झै बस्छु आज जाऊ भन्नै पर्थेन बुझी जानीलाई अप्ठ्यारो नपार्देऊ तिम्री सानीलाई पानीमा तेल जस्तै तर्की जाँदामा तिम्रो मन बुझ्छ र फर्की जाँदामा पानीमा तेल जस्तै तर्की जाँदामा तिम्रो मन बुझ्छ र फर्की जाँदामा निस्किन्छौ तिमी त थाल्छौ रुनलाई त्यही भएर खोजे हुँ सँगै हुनलाई हे मायाको आनन्द छुट्टै लिनलाई पोखरा घुम्न जाम हप्ता दिनलाई सोध्न त पर्ला है छोनी डरमा गोफले सनहिन है भन्छन् घरमा साथीको घरमा जान्छु भन न गोफले त नभन कान्छु भन बेगरेपछि त देउता भन्छु है गोफ्लो र मोटुमा